कसरी
बढीभन्दा बढी नै आम्दानी गर्न सक्ने युवा बनाउने भन्ने खालको कुरा मैले हामीले त्यो आधारमा त्यसले हेरेको छौँ भने यसलाई जोड्नुको सवालमा हामीले यसपालि चाहिँ हामीले यो कार्तिकदेखि दक्षिण गोवालाई पहिलो प्रयत्न गरेर 2 करोड पैसा गरेर पारेको छ यो आधार 2 करोड भनेको चाहिँ पहिलो पैसा होइन नि 2 करोड चाहिँ हामीले कार्तिकदेखि चाहिँ दक्षिण गोवासम्म मध्यमाको यसको यो बिचको बाटो चाहिँ अलिकति फराकिलो र भोलि कालपोटो पाउन सक्छ भने किन भने सागुटदेखि नगरकोटसम्म चाहिँ कालपोटो पिच छ उता अहिले कार्तिकदेखि चौतारासम्म केन्द्र अब प्रत्येक 70 करोड पैसा छ यता दक्षिण गोवादेखि हामीले 40 करोडको चाहिँ पैसा परेको छ त्यो बनाएर अगाडि बढेर बढ्नु यो बिचको चाहिँ हेर्दाखेरि सबै ठाउँ वरिपरि विकास भएको र यो कार्तिकदेखि दक्षिण गोवा चाहिँ गन्तव्य पनि बढी चाहिँ पर्यटन आउँछ नि हो यो ठाउँको चाहिँ बाटो पनि भोलि चाहिँ कहिलेसम्म चाहिँ आउट अफ गर्नु दैलो भन्ने आधारमा यो साल चाहिँ 2 करोड रुपियाँ चाहिँ हामीले कार्तिकदेखि दक्षिण गोवा भन्ने पाएका छौँ।